मेरो स्क्रिन देखिरहेछ? देखिरहेछ। ओके, सो आज चाहिँ हामीले पर्चिङ मेकानिजम इन बर्ड्स पढ्छौँ है। एप्सबाट एकदम इम्पोर्टेन्ट हो यो पनि 5 मार्कमा सोध्छ, कहिलेकाहीँ चाहिँ 10 मार्कमा पनि सोधिदिन सक्छ। सो पर्चिङ मेकानिजम इन बर्ड्स चाहिँ यो पनि म्याक्सिमम सोधिरहेको हुन्छ है। सो आज हामी यो पढ्छौँ एप्सबाट। अब पर्चिङ मेकानिजम भनेको के हो त भन्दाखेरि पर्च हुनु भनेको अट्याच हुनु। ओके, सिट ब्रान्चेसमा चाहिँ अट्याच हुनको लागि चाहिँ बर्डले सर्टेन मेकानिजम्स अनि सर्टेन बोनको एक्सनबाट चाहिँ के हुन्छ त अट्याच हुन्छ है। पहिला यो ओके, सो पर्चिङ मेकानिजम भनेको चाहिँ त्यो मेकानिजम हो जसको हेल्पले चाहिँ बर्डहरू चाहिँ ब्रान्चेसमा चाहिँ सिट गर्न सक्छ। ब्रान्चेसमा यो फिगरमा देख्नु भएको छ नि, बर्डहरू ब्रान्चेसमा स्टिक भएर बस्छ नि। सो यो चाहिँ कुन मेकानिजमको कारणले हो त भन्दाखेरि पर्चिङ मेकानिजमको कारणले हो है। यसमा चाहिँ पर्चिङ मसल्सहरूको इन्भल्भमेन्टबाट चाहिँ बर्ड चाहिँ पर्च भनेको चाहिँ अट्याच हुनु, एडजस्ट हुनु है, आफ्नो बडीको वेटलाई चाहिँ मेन्टेन गरेर कुनै पनि ब्रान्च अफ स्टिममा कुनै पनि ट्रीमा एडजस्ट हुने मेकानिजमलाई चाहिँ पर्चिङ मेकानिजम भनेर भन्छ। यो चाहिँ बर्डमा हुने एकदम इम्पोर्टेन्ट मेकानिजम हो। ओके, सो यो पर्चिङ मेकानिजम चाहिँ अलिकति थ्योरी पार्ट हो अनि यसमा चाहिँ मसल्सहरूको इन्भल्भमेन्ट हुन्छ है। सो मसल्स पनि लेख्नुपर्छ। दुईटा सेट्स अफ मसल्स हुन्छ, एउटा फ्लेक्जर अनि अर्को एक्सटेन्सर है। फ्लेक्सर मसलले चाहिँ के गर्ने भयो त, फ्लेक्स त्यहाँनिर अट्याच हुनको लागि हेल्प गर्ने भयो। ओके, अनि एक्सटेन्सरले चाहिँ रिलिज हुनको लागि हेल्प गर्ने भयो। सिम्पली भाषामा बुझ्नु पर्दाखेरि फ्लेक्जरले चाहिँ अट्याच हुनको लागि हेल्प गर्ने भयो, एक्सटेन्सरले चाहिँ के हो त त्यहाँबाट रिलिज हुनको लागि हेल्प गर्ने भयो। ओके, सो अब पर्चिङ भनेपछि त यो तलको यो लेग बोनसँगै लिम बोनसँगै अट्याच हुने भयो नि होइन। सो यो चाहिँ मसल्सहरू चाहिँ यो पर्चिङ मेकानिजममा इन्भल्भ हुने मसल्सहरू चाहिँ थाई रिजनमा प्रेजेन्ट हुन्छ। सो यो बर्डको थाई रिजन छ नि यहाँ हो, यो थाई रिजनको बोन्सहरू चाहिँ केमा हुन्छ नि त। अब हामीलाई वाक गर्नको लागि चाहिँ पनि थाई रिजनको बोनहरू युज भएको हुन्छ नि। सो बर्डमा पनि कुनै पनि ब्रान्चमा पर्च गर्नको लागि चाहिँ थाई रिजनको चाहिँ के भएको हुन्छ त, मसल्सहरूको इन्भल्भ भएको हुन्छ। ओके ल, त्यो पनि त्यही भइहाल्यो। अनि फोरवटा डिजिट हुन्छ, फोरवटा डिजिट, खुट्टाको डिजिट फोरवटा हुन्छ। सो त्यहाँनिर चाहिँ डिफ्रेन्ट टाइप्स अफ बोनहरू हुन्छ, फ्लेक्जर र एक्सटेन्सनमा डिभाइड गरेको हुन्छ। फ्लेक्जरले चाहिँ केमा हेल्प गर्ने भयो त भन्दाखेरि कुनै पनि सब्सटेन्समा पर्च गर्नको लागि, अट्याच गर्नको लागि हेल्प गर्ने भयो भने एक्सटेन्सरले चाहिँ के गर्ने भयो त, त्यसलाई चाहिँ त्यहाँबाट रिलिज हुनको लागि हेल्प गर्ने भयो है। सिम्पली केही गाह्रो नमानिकन बिस्तारै आरामले पढ्नु होला है। पर्चिङ मेकानिजम भनेको के भयो त, त्यो मेकानिजम हो जसको कारणले गर्दाखेरि चाहिँ बर्डहरू ब्रान्चमा सिट गर्न सक्छन् है, होल्ड, ब्रान्चमा होल्ड गर्न सक्छन्। होल्ड गरेर बसिरहेको हुन्छ नि चराहरू, कहिले सोच पढ्नु पनि भयो होला, क्लासमा पनि पढाइ भयो होला। सो यसमा दुईटा सेट्स अफ मसल्सको इन्भल्भमेन्ट भयो है, एउटा फ्लेक्जर र एउटा एक्सटेन्सर। फ्लेक्जर यो मसल्सहरू चाहिँ अब पर्च भनेपछि खुट्टासँग रिलेटेड भयो। सो खुट्टाको लिम्बहरूमा चाहिँ यो मसल्स प्रेजेन्ट हुने भयो। थाई लिम्बमा, थाईबाट खुट्टा कनेक्टेड हुने हो नि त, थाई लिम्बमा चाहिँ कनेक्टेड हुने भयो। अनि यो बर्डको खुट्टालाई डिजिट बन्यो, सो डिजिटमा कनेक्टेड हुने भयो मसल्सहरू है। सो सिम्पली यही नै बुझ्नु होला। अनि एक्सटेन्सरले चाहिँ के गर्ने भयो त, रिलिज गर्नको लागि हेल्प गर्ने भयो है। फ्लेक्जरले अट्याच गर्ने भयो, अट्याच मात्र भएर भएन नि त, रिलिज पनि गर्नु पर्यो। सो एक्सटेन्सरले चाहिँ रिलिज गर्ने भयो है। पर्चिङ मेकानिजम 10 मार्कमा सोध्ने भएको भएर चाहिँ मसल्सको इन्भल्भमेन्ट पनि इम्पोर्टेन्ट छ है, मसल्सको इन्भल्भमेन्ट पनि लेख्नु पर्ने हुन्छ। ल, अब फ्लेक्जर मसलको कुरा गर्नु पर्दाखेरि चाहिँ 8वटा फ्लेक्जर मसल्सहरू हुन्छ। पहिला यो फिगर बुझ्नुहोस् है, यो चाहिँ के भयो त, बर्डको खुट्टा भयो होइन। अनि यसको 4वटा डिजिट हुन्छ भनेको थिएँ, कतिजनाले त्यो कुखुराको पनि नोटिस गर्नु भएको होला, अनि उसको पनि हुन्छ है। सो यहाँ हेर्नुहोस् त, 4वटा डिजिट हुन्छ, फर्स्ट वान, सेकेन्ड वान, थर्ड र फोर्थ। यिनीहरूमा एउटा एउटा मसल्स इन्भल्भ भएको हुन्छ जसले चाहिँ यसलाई चाहिँ एक्सटेन्ड गर्नको लागि हेल्प गर्छ। यो खुम्चेर त अनि यसले कुनै ठाउँमा क्याच गर्ने हो नि होइन, पर्च गर्ने हो। सो फ्लेक्चर मसल यो भयो।
अनि यो थाई रिजन भयो अनि यो यतापट्टिको बोनलाई चाहिँ यो तलपट्टिको बोनलाई के भन्ने भयो ट्यारोमिटारस भन्ने टार्सोमिटारस भन्ने भयो है यो बोनहरूको नाम अलिकति कन्फ्युजिङ छ यो चाहिँ पढ्नुपर्छ है फिगर बनाएर अनि त्यसपछि यो बोनहरूको नाम चाहिँ लेखेर पढ्नु होला अनि माथिकोलाई चाहिँ टिभोटारस भनेर भन्यो थाई रिजनको यो लाइनिङले सुत्ताको हाम्रो बडीमा पनि स्केलेटन यस्तै हुन्छ नि लाइनिङले सुत्ताको भन्दा माथिको पार्ट चाहिँ यिनीहरूले चाहिँ बेस माथिको सपोर्ट गर्नको लागि हेल्प गर्छ बडीलाई एडजस्ट गर्नको लागि हेल्प गर्छ है पढ्चुने बेलामा सो माथिको चाहिँ टिभियोटारस भयो अनि तलको चाहिँ टार्सोमेटारस भयो ओके अनि 4 डिजिट हुने भयो ल अब यो फ्लेक्जर मसल्सहरू कहाँ सिचुएटेड हुँदा रहेछन् त भन्दाखेरि ब्याक अफ टिभियोटारस अनि एट्याच टु नी रिजन भनेको माथिपट्टिको रिजनमा अनि यो टिभियोटारस यहाँ छ नि जुन बोन यो नामहरू चाहिँ कन्ठ पार्नुपर्छ है अलिकति कन्फ्युजिङ जस्तो देखिन्छ सो कन्ठ पारेर चाहिँ पढ्न पर्ने हुन्छ याद गर्नुपर्ने हुन्छ बोनहरूको इन्भल्भमेन्ट बोनको नाम त यादै गर्नु पर्यो नि त होइन सो यो टिभियोटारसको यो टिभियोटारस चाहिँ माथि नीसँग तल नीसँग कनेक्टेड भएको हुन्छ ओके सो अब यो फ्लेक्जर मसल्स 8वटा हुन्छ भने मैले होइन सो 6वटा मसल्स चाहिँ केमा कनेक्टेड भएको हुन्छ नि त भन्दाखेरि सेकेन्ड थर्ड र फोर्थ एन्टेरियरमा यहाँ देख्न सक्नुहुन्छ नि यो सेकेन्ड टोय भयो यो थर्ड भयो सरी यो सेकेन्ड भयो यो थर्ड भयो र फोर्थ भयो 6वटा मसल्स चाहिँ यसरी कनेक्टेड हुने भयो टिभियोटारसको ब्याकबाट यो टिभियोटारस भयो नि सो यहाँबाट चाहिँ के हुने भयो त 6वटा मसल्सहरू चाहिँ कनेक्ट हुने भयो कुन कुनमा त सेकेन्ड थर्ड र फोर्थमा चाहिँ 6वटा फ्लेक्जर मसल्सहरू कनेक्टेड हुने भयो है अनि त्यसपछि रिमेनिङ 2टा हुन्छ नि सो 2टा चाहिँ फर्स्ट टोय यो चाहिँ फर्स्ट टोय भयो यो चाहिँ फर्स्ट टोयबाट चाहिँ 2टा फ्लेक्जर मसल्सहरू कनेक्ट हुने भयो ओके ल सो यति कुरा हो है 8वटा फ्लेक्जर के भयो यहाँ स्क्रिन शेयर बन्द भयो एकैछिन है यहाँ आफै के भयो ल अब देखेको छ देखिएछ म्याडम ओके ल सो सिम्पल बुझ्दै जानु होला है यो नामहरू चाहिँ गाह्रो रहेछ भन्ने तरिकाले नबुझ्नु होला सो फ्लेक्जर मसल्सहरू कतिवटा हुने भयो त 8वटा हुने भयो जसमध्ये 6वटा चाहिँ टिभियोटारसको बेसबाट कनेक्ट भएको हुन्छ जुन चाहिँ कुन कुन टोयमा कनेक्ट हुने भयो त फोर्थ सेकेन्ड थर्ड अनि फोर्थमा कनेक्ट हुने भयो होइन अनि एक्सटेन्सर मसल चाहिँ सरी एक्सटेन्सर होइन 2टा फ्लेक्जर मसल्स चाहिँ केमा कनेक्ट हुने भयो त फर्स्टको टोयमा कनेक्ट हुने भयो सो सिम्पल बुझ्दै जानु होला है अनि यो नामहरू पनि कन्ठ पार्नु होला नामहरू चाहिँ अलिकति गाह्रो देख्यो पनि त्यस्तो कम्प्लेक्स पाराले बुझ्नु पर्दैन ओके सो फ्लेक्जर मसल्सहरू 2टा मसल्सको इन्भल्भमेन्ट हुने भयो फ्लेक्जर मसल्स र के मसल्स एक्सटेन्सर मसल अनि फ्लेक्जर मसल चाहिँ 8वटा हुने भयो 8वटामा चाहिँ 2टाको कुरा गर्नु 6वटा चाहिँ फर्स्ट सेकेन्ड र सरी 6वटा चाहिँ सेकेन्ड थर्ड र फोर्थमा हुने भयो होइन अनि 2टा चाहिँ फर्स्ट बोनमा कनेक्टेड हुने भयो ओके अनि यो फ्लेक्जर मसल चाहिँ कहाँ सिचुएटेड हुन्छ त टिभियोटारसबाट चाहिँ टिभियोटारसको ब्याकबाट चाहिँ यो मसल्सहरू अराइज भएको हुन्छ भनेर बुझ्नु होला अनि यो फिगर पनि बनाउनु पर्छ है एक्सटेन्सर मसल बनाउँदा फ्लेक्जर मसल्स बनाउँदाखेरि सो फिगर बनाएर चाहिँ फर्स्ट चाहिँ केमा हुने भयो त 2टा एक्सटेन्सर मसल यहाँ कनेक्ट हुने भयो सेकेन्ड थर्ड र फोर्थमा चाहिँ कतिवटा त 3टा एक्सटेन्सर मसल्सहरू कनेक्ट हुने भयो अनि त्यसपछि एक्सटेन्सर मसलले चाहिँ के गर्छ त्यो फिगर इम्पोर्टेन्ट छ है सो मैले फिगर राखिदिएको कारण पनि यही हो फिगर बनाएर एक्सप्लेन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ अनि यो बोनहरूको नाम चाहिँ कन्ठ पार्नु पर्यो है ओके सो अब 8वटा फ्लेक्जर मसल्समा चाहिँ सम फ्लेक्जर मसल्सको नामहरू लिउँ नी यहाँ हुन्छ त्यो त सबैलाई थाहा छ हाम्रै भयो होइन अनि यो सेकेन्ड फोर्थ र थर्ड डिजिट भयो अनि यो फर्स्ट डिजिट भयो ओके सो फर्स्ट फ्लेक्जर मसल चाहिँ के हो त भन्दाखेरि एम्बियन्स ओके सो एम्बियन्स मसल चाहिँ कहाँबाट
अराइज भएको हुन्छ त भन्दाखेरि इलियम रिजनबाट अराइज भएको हुन्छ है। सो अनि यो कहाँबाट पास हुन्छ त सर्फेस अफ थाई, यो थाई भयो नि, थाई रिजन भयो होइन यो। सो थाई रिजनबाट चाहिँ एम्बियन मसल्स पास भएको हुन्छ। सो मसल्सको नामहरू सम्झिनु होला, अनि यो अलिअलि धेरै कम्प्लेक्समा सम्झिनु पर्दैन, अलिअलि सम्झेर फिगर बनाइदिनु भयो पनि हुन्छ है। सो फिगर चाहिँ बनाउनु होला। ओके, यो चाहिँ के हो त भन्दाखेरि एम्बियन्स मसल्स चाहिँ लङ हुन्छ है, अनि यो कहाँबाट आएको हुन्छ त नी रिजनबाट, माथिको नी रिजनबाट चाहिँ एक्सपोज भएर आएको हुन्छ। ओके, यो मसल्सको त्यति धेरै इम्पोर्टेन्ट रोल त प्ले हुँदैन। सो माथि नी रिजनबाट यताबाट आउने भएको भएर चाहिँ यसले चाहिँ के गर्छ त पर्चिङ मेकानिजममा चाहिँ यो पर्च भइसकेपछि माथिको बोनलाई चाहिँ के गर्न हेल्प गर्छ त सपोर्ट गर्नको लागि हेल्प गर्छ। ओके, यो चाहिँ त्यति धेरै कामको लागि त आउँदैन, तर पनि यो एम्बियन्स मसल्सले चाहिँ समहाउ बर्डलाई पर्च गर्नको लागि हेल्प गर्छ भनेर बुझ्नु होला। ओके, सो अनि अर्को छ प्रोन्युस मिडलस, प्रोन्युस मिडस है, यो चाहिँ अर्को टाइप अफ बोन हो। यो बोनको नामहरू चाहिँ अलिकति कन्फ्युजिङ छ, सो लेखेर धेरैचोटि प्र्याक्टिस गरेर पढ्नु होला है। तर जेनरली सिम्पली फ्लेक्जल मसल्स 6-8वटा हुन्छ, यति चाहिँ जान्नै पर्ने हुन्छ। यो मसल्सहरू चाहिँ मसल्सहरूको नाम मात्र लेखिदिनु भए पनि हुन्छ, अनि मेकानिजम्समा चाहिँ एक्सप्लेन गर्ने हो, फिगर बनाउनु भयो भने चाहिँ हुन्छ है। ल अर्को ग्यास्ट्रोसियमस, यो पनि एक्सटेन्सर मसल्स हो, फ्लेक्जर मसल्स हो। सो फ्लेक्जर मसलको नाम यहाँ 4वटा छ, यिनीहरू चाहिँ पढ्नुपर्ने हो मसल्सहरू है। ओके, सो फ्लेक्जर प्रोफियन्स भनेको पनि अप्पर पार्ट अफ द टिबियोट्यारस, जुन अघि मैले माथिपट्टि देखाएको थिएँ नि थाई रिजनको यहाँनिर यो टिबियोट्यारसमा अट्याच भएको हुन्छ, अनि योभन्दा तलपट्टि यहाँनिर मसल्सहरू चाहिँ एकै ठाउँमा अट्याच भएर फ्लेक्जर टेन्डन्स पनि हुन्छ है। त्यो फ्लेक्जर टेन्डन्स चाहिँ केमा हुने भयो त यतापट्टिको पार्टमा फर्स्ट मसल्समा चाहिँ इन्भल्भ हुने भयो है। मेकानिजम पढेपछि यो मसल्सहरूको काम पनि आफै लेख्न सकिन्छ है। सो अब एक्सटेन्सर मसल भयो, एक्सटेन्सर मसलले के गर्ने भयो त रिलिज गर्ने भयो। मैले अघि पनि भनेको थिएँ टु अनलक एन्ड रिलिज द फिट फ्रम द पर्च। ओके, बर्डले अट्याच गरेको हुन्छ नि अघि नै यो फोल्ड भएर फर्स्टमा। सो एक्सटेन्सर मसल्स चाहिँ यो तलपट्टिको रिजनमा, यहाँनिर अघि पनि माथिको फिगर पनि यही थियो होइन। सो एक्सटेन्सर मसल चाहिँ तलपट्टिको रिजनमा प्रेजेन्ट भएको हुन्छ, किनभने यसले त रिलिज गर्नको लागि हेल्प गर्ने भयो नि त होइन। यो चाहिँ टोजको, यो टोजहरू भयो भने टोजको चाहिँ अलिकति यो निसँग कनेक्टेड हुने रिजनमा चाहिँ प्रेजेन्ट भएको हुन्छ है। पर्च भइसकेपछि उड्नको लागि चाहिँ, पर्च भइसकेपछि फ्लाइट मेकानिजम पनि आउँछ होइन। सो पर्च भएर उड्न लागिसकेपछि चाहिँ के हुन्छ त एक्सटेन्सर मसल्सहरूले चाहिँ वर्कआउट गर्छ। सो पर्चिङ मेकानिजम लेख्दाखेरि चाहिँ 2 टाइप्स अफ मसल्स आर इन्भल्भ है, कम्प्लेक्स पाराले नलिनु होला गाह्रो रहेछ भनेर। सो अनि फ्लेक्जर मसल्स, एक्सटेन्सर मसल, एक्सटेन्सर मसल फ्लेक्जर मसल्स 6वटा 2टामा होइन। अनि यिनीहरूको नाम पनि त्यो अघिको त्यो 4वटा नाम लेख्नु भयो हुन्छ, अनि फिगर बनाउने है। अनि एक्सटेन्सर मसल चाहिँ कहाँनिर रिप्रेजेन्ट हुने भयो त यो चाहिँ टोज। के भन्नुभएको हो? माइक अफ गर्नु होला है। ओके, सो टोजमा प्रेजेन्ट हुने भयो। ओके, सो अब मेकानिजम्सको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जब बर्ड चाहिँ ब्रान्च अफ टीमा चाहिँ बस्छ है, त्यो लेगहरू, उनीहरूको लेगहरू के हुन्छ त बेन्ट, के को भरमा बेन्ट हुन्छ त नी र एङ्कलको भरमा चाहिँ बेन्ट हुन्छ। अनि त्यो बेन्ट भएपछि चाहिँ के हुन्छ भन्दाखेरि फ्लेक्जर मसलले अट्याच हुने हो नि त। सो फ्लेक्जर मसलले के गर्छ त स्ट्रेच्ड हुन्छ, फ्लेक्जर मसल चाहिँ तन्किन्छ। त्यसले के गर्छ, फ्लेक्जर मसल तन्केपछि चाहिँ के हुन्छ त त्यसले टोजलाई चाहिँ खुम्चाउँछ होइन। फ्लेक्जर मसल चाहिँ तन्किने भयो, टोजलाई चाहिँ खुम्चाउने भयो, अनि त्यो खुम्चाएपछि चाहिँ त्यसले अटोमेटिकली के गर्ने भयो त त्यो उसमा चाहिँ कुनै पनि ब्रान्चमा चाहिँ के गर्ने भयो त टाइटली समाउने भयो। बुझ्नुभयो? सिम्पली भन्नु पर्दाखेरि फ्लेक्जर टेन्डन्स हुन्छ नि जुन हामीले माथि फिगरमा देखेको छौँ नि, यो फ्लेक्जर टेन्डन्स भयो। टेन्डन्स भनेको लङ बोन भयो होइन। यो डिफ्रेन्ट काइन्ड अफ मसल्सले चाहिँ यसरी कम्बाइन भएर चाहिँ यसरी यहाँनिर हेर्नुहोस्
कम्बाइन भएर चाहिँ कम्बाइन फ्लेक्सर टेन्डन चाहिँ यसरी कम्बाइन एकै ठाउँमा कम्बाइन भएर चाहिँ तलपट्टि आएर टोइजमा डिफ्रेन्सिएटेड हुने भयो। सो जब यो बर्ड बस्न खोज्छ अलिकति बेन्ट हुन्छ नि त, सो बेन्ट भएपछि चाहिँ यो टेन्डन्सहरू चाहिँ यो टेन्डन्सले चाहिँ यो टोइजहरूलाई चाहिँ आफै के गर्छ त खुम्चाउँछ, अनि खुम्चाएपछि त त्यसले त समात्न सजिलो भयो होइन। सो यो अटोमेटिकली हुन्छ है, त्यो मसल्सहरूको मुभमेन्ट चाहिँ जब त्यो के भन्छ टेन्डन्स मसल स्ट्रेच भएपछि त्यो कुनै पनि सर्फेसमा अट्याच भएपछि त त्यो पहिला तन्किन्छ नि त, त्यो स्ट्रेच भएपछि अटोमेटिकली टेन्डन मसल्सले चाहिँ टोइजहरूलाई चाहिँ कम्प्याक्ट गरेर खुम्चाएर चाहिँ त्यो ब्रान्चलाई चाहिँ समाइहाल्छ। ओके ल ल अनि जब त्यो पहिला त बस्छ मात्र, अनि जब त्यो समाइसक्छ नि त, त्यो समाइसकेपछि ग्रिप गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वेट अफ द बडी, त्यो बडीको वेट हुन्छ नि जुन माथिपट्टि बर्डको बडीको वेटले चाहिँ के गर्छ त त्यो पर्चलाई चाहिँ झन् थिच्दिन्छ, त्यो टेन्डर मसल्सलाई झन् थिच्दिन्छ, अनि थिच्देपछि चाहिँ त्यहाँ चाहिँ स्ट्रङ पुल हुन्छ है। बडीको मास परिसकेपछि सिम्पल केही पनि बुझ्नु पर्दैन, बडीको मास परिसकेपछि त यहाँनिर प्रेसर लाग्ने भयो नि त। सो प्रेसर लागेपछि चाहिँ बर्डले अझै बेस्कन समात्ने भयो। पहिला सिम्पली बस्दाखेरि चाहिँ के गर्यो त फ्लेक्सर मसल्स तन्किएर चाहिँ फ्लेक्सर टेन्डल मसल्स तन्किएर चाहिँ के भयो त त्यसले टोइजहरूलाई खुम्चायो, अनि त्यसपछि के भयो टोइजहरूले समात्यो। टोइजहरूले समातिसकेपछि चाहिँ त्यो बडीको वेट हुन्छ नि बर्डको, त्यसले अझै त्यसलाई थिच्छ, अनि थिचेपछि चाहिँ त्यसले झन् स्ट्रङ पुल गर्छ है। सो मेकानिजम्समा यति चाहिँ लेख्नै पर्ने हुन्छ है, यो चाहिँ लेख्नै पर्यो। अनि अझै यसलाई एक्सपान्ड गरेर लेख्न पनि सक्नुहुन्छ, तर यति कुराहरू चाहिँ लेख्नुभयो भने राम्रो। ओके ल ग्रिप अन द ब्रान्च बिकम मोर टाइटर भनेपछि त बडीको वेट भएपछि चाहिँ के हुने भयो त त्यो एङ्कल चाहिँ त्यो ऊ चाहिँ झन् टाइट हुने भयो। त्यो एङ्कलले समातेको छ नि, त्यो डिजिटहरूले समातेको त्यो चाहिँ टाइट हुने भयो, अनि त्यसले नै एडजस्ट गर्नको लागि हेल्प गर्ने भयो। ओके ल अनि त्यहाँ चाहिँ ग्रिप एक्सन हुन्छ, त्यो रिफ्लेक्स एक्सनकै रूपमा हुन्छ है। त्यो बडीमा कुनै पनि एट्याच हुने सर्फेसमा गइसकेपछि चाहिँ फ्लेक्सर मसल स्ट्रेच भइसकेपछि चाहिँ त्यसले टोइजहरूलाई खुम्चाउँछ। यो अटोमेटिक प्रोसेस भयो, हामी जसरी हिँड्न सक्छौँ त्यस्तै त भइहाल्यो नि होइन। ओके अनि त्यसले के गर्ने भयो त त्यो बडीको वेट भइसकेपछि चाहिँ त्यो डिजिटहरू त्यहाँ लक हुने भयो, त्यसको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले स्टेबल पोजिसन मेन्टेन गर्नको लागि सक्छ है। ओके सो वेट अफ द बडीको कारणले गर्दाखेरि चाहिँ वेटलाई एडजस्ट गर्नको लागि चाहिँ यस्तो समातेपछि जब त्यो कम्प्लिटली एडजस्ट हुन्छ त्यसले चाहिँ खुट्टामा प्रेसर पारिरहेको हुन्छ है। प्रेसर पारेर चाहिँ तिनीहरूको के हुन्छ त तिनीहरू चाहिँ त्यहाँनिर स्टेबल भएर बसेका हुन्छन्। सो फ्लेक्सर मसल्स चाहिँ एकअर्कासँग कनेक्टेड भएर चाहिँ टेन्डन्स बनेको हुन्छ, लङ मसल्स भयो, अनि त्यो टेन्डन्स मसल्सको कारणले गर्दाखेरि चाहिँ तिनीहरू त्यहाँ के हुन सक्छन् त अट्याच हुन सक्छन् है। सो यो लेखेर चाहिँ यो लेख्नु पर्ने हुन्छ है, आफैले बनाउनु भए पनि हुन्छ। मेकानिजम्स त बुझ्नु भयो नि, सिम्पल पाराले बुझ्नु होला, त्यस्तो कम्प्लेक्स पाराले केही पनि बुझ्नु पर्दैन। ओके ल अनि टेन्डन्स लकिङ मेकानिजम्सले चाहिँ के गर्छ त भन्दाखेरि टेन्डन्स लक हुन्छ होइन। टेन्डन्स लक भएपछि त्यसले स्टेबल हुनको लागि हेल्प गर्ने भयो, त्यो मुभ हुन नसकेपछि त अफकोर्स स्टेबल भयो नि त। अनि यसले पर्चिङमा मात्र नभएर अरू डिफ्रेन्ट एक्टिभिटिजहरूमा पनि हेल्प गरिरहेको हुन्छ है। ट्री क्लाइम्बिङ, रुख चढ्दाखेरि, अनि त्यसपछि प्रेहरूको क्याच गर्दाखेरि, स्विमिङ गर्दाखेरि पनि के हुन्छ त टेन्डन लकिङ मेकानिजम। सो टेन्डन लकिङ मेकानिजम भनेको चाहिँ सिम्पली बर्डहरू चाहिँ ब्रान्चमा बसिसकेपछि बडीको वेटले गर्दाखेरि चाहिँ तलपट्टि समात्ने कुरा चाहिँ स्टेबल हुने, टोइजहरूको डिजिटहरूको चाहिँ मुभमेन्ट चाहिँ स्टेबल हुनेलाई चाहिँ टेन्डन्स लकिङ मेकानिजम भनेर भन्छौँ है। त्यो टेन्डन्स भनेको चाहिँ लङ बोन नै हो। सो यहाँनिर देख्नु भएको यो कम्बाइन्ड फ्युज छ नि, सो यो चाहिँ के हो त टेन्डन नै हो है। यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ बर्ड यसरी आएर अट्याच भयो, फ्लेक्सर मसल्स पहिला स्ट्रेच भयो नि, अनि स्ट्रेच भइसकेपछि बडीको वेट भएपछि यसले खुम्चाएर चाहिँ यो टोइजहरूलाई चाहिँ अट्याच गर्नको लागि हेल्प गर्यो है। अनि त्यसपछि यो यहाँ बसेर उड्न सकेपछि चाहिँ के गर्छ त एक्सटेन्सर मसलले चाहिँ गर्दाखेरि चाहिँ यिनीहरूले यहाँको छोड्छन्, अनि त्यसपछि जान्छ। अनि टेन्डर लकिङ मेकानिजम चाहिँ यहाँनिर एक्ट हुन्छ है। जब बडीको वेट चाहिँ पर्छ, बडीको वेट चाहिँ टोइजमा पर्छ, त्यहाँनिर चाहिँ के हुन्छ त टेन्डन्स लकिङ मेकानिजम्स हुन्छ। टेन्डन्स लकिङ भनेको चाहिँ त्यसले चाहिँ के गर्ने भयो त बर्डलाई चाहिँ स्टेबल हुनको लागि हेल्प गर्ने भयो।
है। हो सो यो फिगर चाहिँ कण्ठ पारेर गएर यो फिगर बनाउनु भयो भने चाहिँ हुन्छ है। यो लेखेर फिगरकै आधारमा चाहिँ लेख्न सक्नुहुन्छ नि त। सो फ्लाइट मेकानिजम्समा चाहिँ यही हो, यो 4वटा डिजिट्सहरू बनाउनु पर्यो। डिजिट त मस्ट इम्पोर्टेन्ट हो है, डिजिट्सहरू बनाउनु पर्यो। कम्बाइन्ड फ्लेक्जर टेन्डन जसले चाहिँ के गर्छ त टेन्डन्स लकिङ मेकानिजम गर्छ अनि बडलाई स्टेबल बनाउँछ। अनि यो बोन्सहरूको नाम भयो है। फ्लेक्जो मसल्स माथिपट्टि थाई रिजनमा हुन्छ भनेको थिएँ नि, नीको माथिपट्टि यो थाई रिजन भयो होइन, नीको तलपट्टि थाई रिजनमा चाहिँ फ्लेक्जो मसल्सहरू काम गरेको हुन्छ। अनि एक्सटेन्सर मसलहरू चाहिँ कहाँ हुन्छ त यो टोइसको यतापट्टि प्रेजेन्ट हुन्छ। सो फ्लेक्जो मसल्स बनाउँदाखेरि यो फिगर बनाउने अनि एक्सटेन्सर मसल बनाउँदाखेरि चाहिँ यो फिगर बनाउने। सो यहाँ चाहिँ के छ त इलोङ्गेटेड कम्बाइन्ड फ्लेक्जो मसल्स, यहाँबाट आएको फ्लेक्जो मसल्सहरू चाहिँ यहाँ कम्बाइन्ड भएर चाहिँ डिजिटमा यसरी प्रोपागेट भएको हुन्छ नि त। सो डिजिटमा एउटा एउटा डिजिटले वर्क टुगेदर गर्ने हो नि त, त्यो कुनै पनि सब्सटान्समा अट्याच हुनको लागि। सो त्यतिखेर चाहिँ यसरी कम्बाइन भएर गर्ने भयो भनेर यो दुईटा फिगर चाहिँ इम्पोर्टेन्ट हो है। पर्चिङ मेकानिजम लेख्दाखेरि यो फिगर मात्र लेखेर आउनु भयो अनि अब अलिअलि त थाहा भयो नि त होइन। सो अलिअलि भनेर लेखेर आउनु भयो भने पनि राम्रो मार्क आउँछ। थ्योरी मात्र लेखेर पनि आउँदैन है, फिगर बनाएर लेख्नुपर्ने हुन्छ। अनि मैले बारम्बार भनिरहेको छु लेख्दाखेरि चाहिँ पोइन्टमा जसरी पोइन्ट जस्तो बनाएर लेख्नुभयो भने चाहिँ बेटर मार्क आउँछ है। सो दुईटा टाइप अफ मसल्सहरू इन्भल्भ हुन्छ। त्यो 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 जुन मसल्स इन्भल्भमेन्टको लागि नै तपाईँले पोइन्टमा लेख्नुभयो र त्यसलाई प्याराग्राफमा लेख्नुभयो भने त्यहीँनिर पनि मार्क अलिकति हुन्छ है। सो धेरै आउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पोइन्टमा लेख्नुपर्ने हुन्छ। अनि फ्लेक्जो मसल्स बनाउँदाखेरि फ्लेक्जो मसल्सको नाम होइन, अनि त्यसपछि यो फिगर बनाउने। अनि एक्सटेन्सर मसल लेख्दाखेरि एक्सटेन्सर मसल चाहिँ टुवे रिजनतिर प्रेजेन्ट हुन्छ डिजिटको रिजनमा। अनि यसले चाहिँ अब उड्ने भइसकेपछि चाहिँ के हुन्छ त यसले चाहिँ रिलिज गर्नको लागि हेल्प गर्छ। सो एक्सटेन्सरले रिलिज गर्ने भयो अनि फ्लेक्सरले चाहिँ अट्याच हुनको लागि हेल्प गर्ने भयो भनेर चाहिँ बुझ्नु होला। कम्प्लेक्स रूपले बुझ्नु पर्दैन, एकदम सिम्पल बुझ्नु होला है। सो दुईटा टाइप्स अफ मसल्स इन्भल्भ हुन्छ। अनि यो फिगर चाहिँ इम्पोर्टेन्ट छ। अनि मेकानिजमको लागि चाहिँ अब आफैले पनि त लेख्न सक्नुहुन्छ, आफैले लेख्न पनि त्यति गाह्रो छैन होइन। सो बर्ड चाहिँ कुनै ठाउँमा आउँछ अनि त्यसपछि पहिला चाहिँ त्यो मसल्सहरू स्ट्रेच हुने भयो। त्यो मसल स्ट्रेच भएपछि त्यसले चाहिँ केलाई प्रेसर दिने भयो त टोइजहरूलाई प्रेसर दिने भयो। अनि प्रेसर दिइसकेपछि चाहिँ त्यसले चाहिँ सबस्ट्राटम अट्याच हुने भयो। अनि बडीको वेट आइसकेपछि चाहिँ त्यो लक हुने भयो होइन। अनि त्यसपछि अनि बर्डलाई उड्न मन लागिसकेपछि चाहिँ त्यो टोइजहरूको एक्सटेन्सर मसल्सले चाहिँ त्यसलाई रिलिज गर्नको लागि हेल्प गर्ने भयो। सो यो दुईटा फिगर चाहिँ इम्पोर्टेन्ट हो है। यो चाहिँ कम्बाइन्ड फ्लेक्जो मसल्स देखाएको हो, नीको तलपट्टि रिजनमा प्रेजेन्ट हुन्छ। अनि यो 1-2टा बोन चाहिँ कण्ठ पार्नु भयो हुन्छ। कम्प्लेक्स पाराले नलिनु होला, सिम्पल पाराले लिनु होला अनि सिम्पल पाराले लेख्नु होला है। अब यति बुझिसकेपछि चाहिँ अब यो फिगरको मसल्सको 1-2टा नाम धेरै त धेरै गाह्रो त छैन नि त। सो तलपट्टिको त डिजिट भइहाल्यो, डिजिट बनाउन आइहाल्यो होइन। अनि एक्सटेन्सर टेन्डन चाहिँ यहाँनिर प्रेजेन्ट हुन्छ, यो भइहाल्यो। अनि त्यसपछि कम्बाइन्ड फ्लेक्जर टेन्डन यहाँबाट यो दुईटा हाम्रो खुट्टाको जस्तै सेपरेट भएको हुन्छ, यो माथिपट्टिको नी रिजन भयो होइन। सो आफ्नै खुट्टा सम्झेर लेख्नु भए पनि हुन्छ। अनि त्यसपछि यहाँनिर टिबोटारस हुन्छ अनि माथिपट्टि यो मसल्सहरूको नी यहाँ भयो, फ्लेक्जो मसल्स यहाँ भयो भनेर चाहिँ यसरी पढ्नु होला, कम्प्लेक्स रूपमा नलिनु होला है। सो अनि यो फ्लेक्जो मसल्सको त्यति डिपमा त म गइनँ, 1-2टा नाम पढ्नु भयो हुन्छ है। अनि मेकानिजम्समा यो लेख्ने, फिगर बनाएर चाहिँ यसलाई एक्सप्लेन गर्नुभयो भने चाहिँ इनफ हुन्छ है। सो यही हो पर्चिङ मेकानिजम्समा। सो अर्को माइग्रेसन इन बर्ड, यो मैले अस्ति पढाएको रहेछ होइन। सो बर्डमा पनि माइग्रेसन हुन्छ, एभियन माइग्रेसन भनेर सोधिरहेको हुन्छ है, 5 मार्कमा पनि यो सोध्छ। सो एभियन माइग्रेसन चाहिँ पढौँ। अस्ति फिसको माइग्रेसन मात्र पढाएको थिएँ क्यारे मैले। सो एभियन माइग्रेसन भनेको कुरा त अब भनिराख्नु परेन होइन, यो त मुभमेन्ट भयो फर डिफ्रेन्ट प्रपोज। अब फुड त्यति धेरै एक्सप्लेन गरेर राख्नुपर्छ जस्तो मलाई लाग्दैन। माइग्रेसन त धेरै पढ्यौँ नि त हामीले, मैले एउटै कुरा कति धेरै जति एक्सप्लेन गरेर आएको छु। सो कति धेरै एक्सप्लेन गर्नु भएको होला जस्तो पनि लाग्यो होला कतिजनालाई। सो अब बिर्सिनुहुन्न भनेर है त्यो चाहिँ। ल अब बर्ड के को लागि माइग्रेट गर्छ त, सिम्पली अब हामी जस्तै त हो नि, ह्युमन जस्तै त हो नि। के प्रपोजको लागि गर्छ त भन्दाखेरि फुडको लागि गर्ने भयो, सेल्टरको लागि, रिप्रोडक्सनको लागि
हैन अनि प्रिडेटरबाट बच्नको लागि क्लाइमेट चेन्जबाट बच्नको लागि सो जेको माइग्रेसन आयो भने पनि फिसको माइग्रेसन आयो भने पनि अनि बर्डको माइग्रेसन आयो भने पनि यही कुराहरू लेख्न सक्नुहुन्छ सिम्पली के कारणको लागि त खानको लागि बस्नको लागि रिप्रोड्युस गर्नको लागि प्रिडेटरबाट बच्नको लागि एक्सट्रिम क्लाइमेटबाट सर्भाइभ गर्नको लागि चाहिँ के हुन्छ त बर्डले माइग्रेट गर्ने गर्छ ओके सो अब वाट ट्रिगर माइग्रेसन भन्दाखेरि के को कारणले माइग्रेसन हुन्छ त भनेर भन्दाखेरि के कारणले गर्दाखेरि चाहिँ बर्डलाई माइग्रेसन गर्न मन लाग्छ भन्दाखेरि त्यो पनि सेम नै भयो फिसमा जस्तै एभियन्समा पनि सेम हुने भयो अब फिसको मात्र पढेको थियो अब एप्सको त पढेको थिएन बर्ड त कसरी माइग्रेट गर्छ भन्ने लाग्छ होला तर कुरा सेम हो अनि तर हामीले मोर कमन सुनेको भनेको चाहिँ बर्डको माइग्रेसन हो है नेपालको कतिपय कन्जर्भेसन एरियामा चाहिँ के हुन्छ त बर्डहरू चाहिँ अस्ट्रेलियाबाट अफ्रिकाबाट चाहिँ उडेर आउँछ भन्छ नि नेपाल इज अ गुड प्लेस फर बर्ड वाचिङ होइन सो बर्डमा इन्ट्रेस्टेड भएकोहरूले चाहिँ बर्ड वाचिङको लागि चाहिँ नेपालमा चाहिँ म्याक्सिमम आउने गर्छन् सो बर्डको माइग्रेसन नेपालमा धेरै हुन्छ नेपालको बर्डहरू पनि बाहिर उडेर जान्छन् अनि बाहिरको बर्डहरू पनि एक्सट्रिम चिसो भएको बेलामा चाहिँ आफ्नो बडीलाई एडजस्ट गर्नको लागि चाहिँ आउने गर्छन् है सो फिजियोलोजिकल कन्डिसन भन्ने परेन होइन गोनाइडल डेभलपमेन्ट रिप्रोडक्टिभली एक्टिभ भइसकेपछि चाहिँ रिप्रोडक्टिभली सक्सेसफुल भइसकेपछि चाहिँ होइन रिप्रोड्युस गर्नको लागि चाहिँ पोटेन्सियल भइसकेपछि चाहिँ के हुन्छ त मेल्सहरूले माइग्रेट गर्ने गर्छ फोटो पिरियड पनि त्यही भनेको थिएँ मैले होइन रिप्रोडक्सन पिरियड आइसकेपछि अनि त्यसपछि डे लेन्थ इन्क्रिज गर्नको लागि फुड सप्लाई इन्क्रिज गर्नको लागि अनि त्यसपछि टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ के हुन्छ त यिनीहरूले चाहिँ बर्डलाई चाहिँ माइग्रेसन गर्नको लागि चाहिँ इन्हान्स गर्छ है सो प्याटर्न अफ माइग्रेसन भन्दाखेरि कसरी कुन प्याटर्नमा चाहिँ बर्डहरूले माइग्रेट गर्ने गर्छ त हामीले फिसको माइग्रेसन पढ्दाखेरि चाहिँ एउटा फिस जान्छ अनि त्यसपछि अरू फिसहरू चाहिँ त्यही फिसको चाहिँ पछाडि जान्छ भनेर भनेको थिएँ नि एउटा फिसले डिरेक्सन देखाउँछ भनेको थिएँ नि सो एन्टको माइग्रेसन गर्दाखेरि पनि एउटा एन्टले फेरोमन छर्दै जान्छ अनि त्यही फेरोमनलाई सुँग्दै अरू एन्टहरू आउँछ नि होइन सो त्यस्तै हो सो जिनीहरूले चाहिँ भी सेप्टमा चाहिँ त्यो आकाशमा चरा उडेको पनि देख्नु भएको होला जेनरली भी सेप्ट बनाएर चाहिँ कस्तो एउटा फिक्स्ड प्याटर्नमा उडेका हुन्छ नि ऱ्यान्डम जे पाइ त्यही उडेका हुँदैनन् कस्तो मजाले कुनै सेप बनाएर उडेका हुन्छन् नि सो भी सेप बनाएर उड्छन् होइन अनि बर्डहरू चाहिँ के गर्छन् त एक्लै फ्लाइ गर्न भन्दा चाहिँ ग्रुपमा फ्लाइ गर्नको लागि चाहिँ यिनीहरू बडी प्रिफर गर्छन् है अनि इन्जर्ड अर ओल्ड बर्ड आर प्रेजेन्ट इन द ब्याक रोज हामीलाई सानो एनिमल लागि पनि यिनीहरू एकदमै इन्टेलिजेन्ट हुन्छन् है आफ्नो स्पेसेसमा आफ्नो ग्रुपमा सबै अर्गानिजम्सहरू इन्टेलिजेन्ट हुन्छन् हामीलाई चाहिँ ह्युमन मात्र इन्टेलिजेन्ट हुन्छन् जस्तो लाग्छ नि त इभन द्याट स्मल एन्ट सानो एन्ट पनि के हो त ऊ पनि आफ्नो स्पेसेसमा त इन्टेलिजेन्ट छ नि त उसले पनि फेरोमन छरेर हिँड्छ हामीले बाटो देखाएको जस्तै होइन अनि फिसेसहरूले कस्तो मजाले प्यारेन्टल केयर गर्छ भनेपछि एभ्री अर्गानिजम इज भेरी इम्पोर्टेन्ट है भेरी इम्पोर्टेन्ट भन्दा पनि भेरी एडभान्स एट देयर अन उनीहरूको लेभलमा उनीहरू एकदमै एडभान्स हो हाम्रो लेभलमा पो हामी एडभान्स भयौँ होइन सो त्यस्तो हुन्छ सो इन्जर्ड बर्डहरू चाहिँ पछाडि फ्लाइ गर्ने गर्छ भने चाहिँ फ्रेस बर्डहरू चाहिँ अनि अगाडि फ्लाइ गरेर डिरेक्सन्सहरू देखाउने गर्छ ओके ल अब टाइप अफ माइग्रेसनको कुरा गर्दाखेरि चाहिँ कति टाइप अफ माइग्रेसन हुन्छ त भन्दाखेरि बेस्टमा अन द बेसिस अफ सो मेनी थिङ्स है फर्स्टमा चाहिँ अन द बेसिस अफ डिस्टेन्सको बेसिसमा चाहिँ के हुने भयो त एउटा लङ डिस्टेन्स माइग्रेसन हुने भयो अनि अर्को सर्ट डिस्टेन्स माइग्रेसन हुने भयो अब लङ डिस्टेन्स त भनिराख्नु परेन लामो दूरीसम्म गर्ने माइग्रेसन होइन नन स्टप चाहिँ उडे गर्ने होइन अनि त्यसपछि लङ स्टप उडे गर्दाखेरि चाहिँ इनर्जी कसरी स्टोर गर्छ त भन्दाखेरि चाहिँ फ्याटमा आफ्नो बडीमा फ्याटहरू स्टोर गरेको हुन्छ अनि त्यसलाई चाहिँ डाइजेस्ट गरेर इनर्जी चाहिँ लिने गर्छ लङ टर्म माइग्रेसनमा त खानु पनि पर्यो खाइ नसकी त भएन होइन सो तिनीहरूले चाहिँ त्यो अब जुन हाम्रो स्प्यारोहरू हुन्छ नि घरतिर पाउने बर्ड तिनीहरूले चाहिँ अब जतिखेर पनि फुड खान सक्छन् त्यही भएर उनीहरूले चाहिँ लङ टर्म स्टोर केही पनि गर्दैनन् होइन तर अरू बर्डहरूले चाहिँ के गर्छ त लङ डिस्टेन्स माइग्रेसन देखाउने बर्डहरूले चाहिँ आफ्नो बडीमा फ्याट स्टोर गर्छ अनि त्यही फ्याटलाई चाहिँ कन्ज्युम गर्छ है अनि सर्ट डिस्टेन्स माइग्रेसन पनि भन्नै परेन नाम नै काफी छ एकदमै सर्ट डिस्टेन्स ट्राभल गर्छ होइन
दिनबाट सुरु भएर चाहिँ रातमा, डाउनबाट सुरु भएर चाहिँ डक्समा सकिन्छ। ओके, अनि यो रोकेको बेलामा चाहिँ बर्डले फिड गर्ने भयो, सर्ट डिस्टेन्समा त हुनै भएन हैन। अनि अर्को हुन्छ सिजनल माइग्रेसन। सो सिजन वाइज माइग्रेसन गर्ने है, अर्को टाइप अफ माइग्रेसन भनेको। सिजनलाई चाहिँ अब विन्टर सिजनलाई एडजस्ट गर्नको लागि, अनि कुनै कुनै चराहरू चाहिँ समर सिजनलाई एडजस्ट गर्नको लागि, त्यो लु लागेको भन्छ नि, सो लु लागेको भनेको चाहिँ हावा एकदमै तातो भएर अस्ति कहिलेतिर पनि लागेको भन्ने हल्ला थियो होइन, त्यतिखेर चाहिँ चराहरू चाहिँ उड्दा उड्दै मर्ने गर्छन् रे के, एकदम एक्सट्रिम हाई टेम्परेचर भएर। सो त्यो हाई टेम्परेचरबाट चाहिँ बच्नको लागि पनि त्यही बर्डरले चाहिँ समटाइम चाहिँ माइग्रेसन गर्छ। ओके, सर्ट टर्म माइग्रेसन्स गर्ने गर्छ। अनि त्यसपछि ल्याटिट्युड भनेको के भयो त, नर्थबाट साउथतिर जाने, तलबाट माथितिर जाने, त्यो चाहिँ टेम्परेचर अनि त्यसपछि रिप्रोडक्टिभली सक्सेसफुल हुनको लागि अनि टेम्परेचरको लागि फुडको लागि प्रपोज त सेम भइहाल्यो होइन। लङ्गिट्युडनल भनेको लङ्गिट्युड इस्ट र वेस्ट लामो यसरी इस्ट र वेस्टतिर ट्राभल गर्नेलाई लङ्गिट्युडनल माइग्रेसन भनेर भन्यो। सो एटिट्युडनल भनेको चाहिँ एउटा एटिट्युडबाट चाहिँ अर्को एल्टिट्युड होइन है, एल्टिट्युड एउटा एल्टिट्युडबाट चाहिँ अर्को एल्टिट्युडमा चाहिँ जानेलाई एल्टिट्युडनल माइग्रेसन भन्यो। ओके, सो लुप भनेको चाहिँ सर्कल हो नि त, एउटा इनबाट सुरु भएर अर्को इनमा नै अर्को इनमा गएर नै रोकिने। लुप भनेको जेनरली सर्कल नै हो, एनुअल सर्कल। अनि कुनै कुनै बर्डहरू चाहिँ सर्कलमा मात्र माइग्रेट गर्ने गर्छन्, डाउन टु डक सर्ट टर्म माइग्रेसन हुन्छ नि। सो सर्कल बनाएर एक ठाउँबाट उड्ने अनि अर्को त्यही ठाउँमा आउने, यसरी लुप बनाएर पनि माइग्रेसन गरेको हुन्छ। ओके, अनि नोम्याडिक मुभमेन्ट भनेको चाहिँ यो चाहिँ धेरै कमन होइन, यो चाहिँ अलिकति अनकमन भयो होइन। अनि यो चाहिँ के गर्छ त, फुड र वाटरको अभाइलेबिलिटीसँग चाहिँ तिनीहरूले फुड र वाटरको सर्चमा चाहिँ जहाँनिर फुडको अभाइलेबल भयो त्यहीँनिर गएर चाहिँ माइग्रेसन गर्ने गर्छन् है। यो चाहिँ नोम्याडिक माइग्रेसन भयो। अब इरुप्टिभ माइग्रेसन भनेको चाहिँ त्यो पनि त्यही हो, विन्टरमा चाहिँ जेनरली विन्टरमा चाहिँ एकदमै लार्ज नम्बर अफ बर्ड सर्भाइभ गर्नको लागि चाहिँ अलिकति सुइटेबल प्लेसमा आउनेलाई चाहिँ के भन्छौँ त, इरुप्टिभ माइग्रेसन भन्यो। डिस्पर्सल भनेको नाम नै काफी छ, डिस्पर्स हुने होइन, चारतिर डिस्पर्स भएर चाहिँ एक ठाउँमा आउने। अनि त्यसपछि स्किप माइग्रेसन भनेको चाहिँ स्किप भनेको पनि त्यही भइहाल्यो, कुनै पनि सिचुएसनबाट स्किप हुनको लागि चाहिँ। अब तिनीहरू जेनरली माइग्रेटरी बर्ड त होइनन्, तर पनि अब त्यहाँनिर के भयो, अब सपोज अब काठमाडौँको कुरा गर्नु पर्दाखेरि घरै घर बन्यो नि यहाँ। सो घरै घर बनिसकेपछि के भयो त, अब यहाँनिर बर्डलाई बस्ने ठाउँ भएन भनेपछि उनीहरू जेनरली यही रिजनको बर्ड हो, अब यहाँ घरै घर बन्यो भनेपछि त यतातिर रुख छ भने तिनीहरू यता जान्छ नि त, त्यसलाई चाहिँ के भन्यो त, स्किप माइग्रेसन भनेर भन्यो है। सो मल्ट बर्डहरू पनि मल्ट हुन्छ, काँचुली फेर्छ सर्टेन टाइप्स अफ बर्डले, अनि त्यो मल्टिङ पिरियड एडजस्ट हुनको लागि पनि के गर्ने भयो त, माइग्रेसन गर्ने भयो है। सो टाइप अफ माइग्रेसनमा यिनीहरू नै कुरा छ। सो एभियन माइग्रेसन आयो भने पनि के लेख्नु पर्यो त, माइग्रेसनको त डेफिनेसन थाहाइहाल्यो। अनि किन माइग्रेसन गर्छ त भन्दाखेरि फुड सेल्टरको लागि, अनि के कारणले गर्दाखेरि माइग्रेसन ट्रिगर गर्छ त, के कारणले माइग्रेसन कज गर्छ त भन्दाखेरि पनि यही भइहाल्यो। अनि प्याटर्न अफ माइग्रेसन कसरी माइग्रेसन गर्छ त भनेर भन्ने होइन। सो यहाँ पनि यो माथिको कुरा पनि है अलिकति। सो ओल्ड बर्ड जसले चाहिँ अगाडि नै ट्राभल गरिसकेको हुन्छ नि, त्यो बर्डहरू चाहिँ अगाडि बस्छन् फ्रन्ट लाइनमा। अनि ओल्ड बर्ड अघि मैले पछाडि बस्छ भनेको चाहिँ अलिकति इन्जियोर्ड ओल्ड बर्डहरू है, घाउ भएको ओल्ड बर्डहरू चाहिँ पछाडि बस्ने भए। अनि पहिल्यै ट्राभल गरिसकेको बाटो देखाउने, अब हामी पनि नयाँ ठाउँमा गएछौँ भने त अब हाम्रो पेरेन्ट्सको पछाडि पछाडि जान्छौँ नि त, जसले बाटो देख्नु भएको छ त्यसको। सो बर्डमा पनि त्यही प्याटर्न फलो हुन्छ है। अगाडिपट्टि चाहिँ ओल्ड बर्ड जुन चाहिँ अगाडि नै ट्राभल गरिसकेको हुन्छ, त्यो बर्डहरू ट्राभल उड्छ। अनि त्यसपछि योङ वान्स आउँछ, त्यसको पछाडि चाहिँ योङ वान्स आउँछ भनेको जसले चाहिँ भर्खर ट्राभल गरेको त्यो आउँछ। अनि त्यसपछि फिमेल आउँछ है, पहिला मेल योङ वान्स अनि त्यसपछि फिमेललाई कति धेरै माया गर्ने सबैजनाले है, फिमेलहरूलाई चाहिँ अलिकति प्रोटेक्ट नै गर्छन् बर्डहरूले पनि। त्यसपछि फिमेल अनि त्यसपछि इन्जर्ड बर्डहरू आउँछ है पछाडिपट्टि, फिमेललाई चाहिँ बिचमा राख्छ। अनि त्यसपछि ग्रुपमा फ्लाइ गर्छ, यो त भनिहालेँ V-शेप प्याटर्न बनाएर फ्लाइ गर्छ है। सो
सो मेकानिजम अफ माइग्रेसन, मेकानिजममा पनि त्यही सेम कुरा नै भयो है। लङ डिस्टेन्स माइग्रेट गर्ने बर्डहरूले चाहिँ 50% आफ्नो बडीको 50% चाहिँ फ्याटहरू स्टोर गर्ने गर्छ। कुन बेलामा मात्र माइग्रेसनको लागि रेडी हुन्छ त, जब चाहिँ त्यसले चाहिँ आफ्नो डिस्टेन्सको लागि चाहिँ फुडहरू कलेक्ट गरिसकेको हुन्छ, त्यो बेलामा मात्र माइग्रेसन गर्छ, किनभने सर्भाइभ पनि गर्नु पर्यो नि त होइन। सो 50% आफ्नो जति बडी छ त्यसको 50% चाहिँ फ्याट चाहिँ त्यसले पहिले के गरेर आएको हुन्छ त, स्टोर गरेर आएको हुन्छ है। ल अनि सम स्पेसिस स्टार्ट जर्नी अर्ली एन्ड स्टे फ्रिक्वेन्टली टु फिड एन्ड रेस्ट। अनि कुनै कुनै अर्गानिजम्सहरूले चाहिँ बिहानदेखि उठ्छन्, कस्तो राम्रो हामी जस्तै हेर त, बिहानैदेखि उडेर उठ्छन् अनि त्यसपछि खानको लागि चाहिँ रोकिन्छन्, खान्छन्, अनि फेरि बिहान उठेर उड्न थाल्छन् अन्टिल इट रिच टु इट्स डेस्टिनेसन। आफ्नो डेस्टिनेसनमा नपुगुन्जेलसम्म चाहिँ उड्ने, बिहान उठ्ने उड्ने, खानको लागि रोकिने, अनि फेरि बिहान उठ्ने उड्ने गर्ने है। ल क्लियर वेदर भएको बेलामा चाहिँ यो क्लाउडहरूले पनि बर्डहरूलाई माइग्रेट गर्नको लागि चाहिँ डिस्टर्ब गर्छ, अनि क्लाउड नभएर चाहिँ क्लियर वेदर भएको बेलामा चाहिँ तिनीहरू 1000 मिटरसम्म चाहिँ उड्न सक्छन् है। ओके, किन 1000 मिटरमा उठ्छन् त भन्दाखेरि चाहिँ कुनै पनि अब्स्टाकलले डिस्टर्ब नगरोस्, कन्टिन्युअस मुभमेन्टलाई चाहिँ ट्रिगर गर्न पाइयोस् भनेर चाहिँ तिनीहरू चाहिँ 1000 मिटर भन्दा चाहिँ माथि गएर उड्ने गर्छन् है। अनि यिनीहरूको रुट पनि सेम हुन्छ, एउटै रुटमा चाहिँ एउटै प्याटर्नमा चाहिँ यिनीहरू के गरिरहेका हुन्छन् त, एउटै रुटमा एउटै प्याटर्नमा यिनीहरू के गरिरहेका हुन्छन् त, मुभ गरिरहेका हुन्छन् है। सो अब डिसएडभान्टेजेस अफ माइग्रेसन, अब त्यो त थाहा भइहाल्यो, कतिपय बर्डहरूले चाहिँ डेस्टिनेसनमा रिच गर्नै सक्दैनन् होइन, कन्टिन्युअस जर्नीबाट। अनि कसैको त्यो स्टोर भएको फ्याट सक्यो भने पनि भोकै पनि मर्ने गर्छन् होइन। अनि त्यसपछि क्लाइमेट चेन्ज, सडन अब उड्दा उड्दै पानी पर्यो, थन्डर स्टर्म भयो भने, अनि गाडाङ गुडुङ भयो, लाइटनिङ भयो भने पनि कति बर्ड्सहरू मर्ने गर्छन् होइन। अनि म्यानमेड एकदमै हाई टावर, तलपट्टि अब माथि क्लाउड साउड छ भने तलपट्टि उड्दाखेरि चाहिँ टावरतिर ठोकेर पनि बर्डहरू मर्ने गर्छन्, करेन्ट लागेर पनि माइग्रेसनको कारणले चाहिँ डिफ्रेन्ट काइन्ड अफ बर्ड्सहरू मर्ने गर्छन्। सबै माइग्रेटरी बर्ड सर्भाइभ हुँदैनन् है, अन्ली फ्यू। फिसेसको केसमा पनि त्यो सबै फिसेसहरू सर्भाइभ हुँदैन नि त, अन्ली फ्यू स्पेसिस मात्र सर्भाइभ हुन्छ नि। सो यसमा पनि त्यही भइहाल्यो ओके। अनि कतै कतैतिर त त्यो गुलेले हानेर पनि बर्डहरूलाई चाहिँ मार्छन्, माइग्रेटरी बर्डहरूलाई चाहिँ। यो सिजनमा चाहिँ बर्डहरू आउँछ अनि हामी गुलेले हानेर मार्ने भनेर पनि बसेका हुन्छन् है। सो यहाँ हेर्नुहोस् त कस्तो मजाले भी सेप प्याटर्न देखाएको छ नि। सो भी सेप प्याटर्नमा चाहिँ के गर्छ त, बर्डले चाहिँ माइग्रेट गर्छ। ल अब एडभान्टेजेसको कुरै गर्नु परेन, सुटेबल इन्भाइरोमेन्ट भयो, प्रेडेटरबाट फ्री भयो, सेल्टर प्रोभाइड गर्ने भयो होइन, फुड पनि राम्रो हुने भयो, अनि त्यसपछि इभोल्युसन हुने भयो। सो यो त जति पनि लेख्न सकिन्छ है। अफस्प्रिङ्सहरू चाहिँ राम्रो रिप्रोडक्टिभली सक्सेसफुल हुने भए। सो यो भयो बर्ड माइग्रेसन। यो चाहिँ 4 मार्क 5 मार्कमा सोध्छ, अनि कहिलेकाहीँ 2.5मा पनि सोधिदिन सक्छ है। ल अब अर्को छ सर्ट नोट्स एन्ड बर्ड एज ग्लोरिफाइड रेप्टाइल्स भनेर पनि सोधेको हुन्छ है। बर्ड चाहिँ रेप्टाइल्सबाट इभल्भ भएको हो भने, ग्लोरिफाइड भनेको ग्लोरिफाई भएको हो भन्छ नि हो। सो बर्ड पनि रेप्टाइल्सबाट इभल्भ भएको हो भनेर चाहिँ कहिलेकाहीँ चाहिँ एक्सप्लेन बर्ड आर ग्लोरिफाइड रेप्टाइल्स भनेर सोध्छ। त्यो बेलामा चाहिँ बर्डमा के रेप्टाइल्सको क्यारेक्टर छ अनि कसरी चाहिँ तिनीहरू चाहिँ मोडिफाइड भए भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है। सर्ट नोट्समा यो पनि धेरै सोधेको छ। ल सो बर्डको चाहिँ, बर्ड जुन क्लास एप्समा छ त्यसको चाहिँ कति धेरै क्यारेक्टर्सहरू चाहिँ रेप्टाइलसँग मिल्ने गर्छ है। अनि रेप्टाइल्स नै फ्लाइटलाई, रेप्टाइल्स नै एडप्टेसन टु फ्लाइट भएर चाहिँ बर्ड भएको हो भनेर भन्छन् कि हुन पनि भएको नै हो है। रेप्टाइल्स हुन्छ जुन क्रल गर्छ त्यसको बडी चाहिँ के को लागि त, फ्लाइटको लागि अडप्ट हुँदै गयो। फ्लाइटको लागि कसरी अडप्ट हुन्छ त भन्दाखेरि चाहिँ रेप्टाइल्सको चाहिँ अब हेभी बोन हुन्छ भने बर्डको चाहिँ के हुने भयो त, बोनहरू स्वालो हुँदै जाने भयो, अनि त्यसपछि बडीको हाइट वेट रिड्युस हुने भयो, वेट रिड्युस हुने भयो होइन। वेट रिड्युस कसरी हुन्छ त, सालो बोनले हुने भयो। अनि यसरी नै फिदर्सहरूको प्रेजेन्सबाट चाहिँ बर्डहरू चाहिँ फ्लाइ गर्न सकेका हुन् है। सो एभियन क्यारेक्टर्समा चाहिँ रेप्टालियन्स क्यारेक्टर्सहरू चाहिँ एकदमै धेरै हुन्छ ओके। सो अब के कारणले गर्दाखेरि त भन्दाखेरि के हो चाहिँ अडप्टेसन टु फ्लाइट है। कहिलेकाहीँ अडप्टेसन टु फ्लाइट भनेर पनि सोध्न सक्छ। अब के कारणले गर्दाखेरि चाहिँ अडप्ट हुन्छन् त भनेर भन्दाखेरि चाहिँ
रेप्टाइल्सहरुमा चाहिँ के हुन्छ त पहिला सुरुमा फिदर्स आउँछ सो फिदर्स केराटिनबाट बनेको हुन्छ केराटिन भनेको प्रोटिन हो जुन हाम्रो हियरमा पनि प्रेजेन्ट हुन्छ हैन अब फिदर्सको हेल्पले गर्दाखेरि चाहिँ उनीहरु के हुने हो त फ्लाइ हुने भए हैन सो फिदरले गर्दाखेरि चाहिँ तिनीहरुले आफ्नो मुभमेन्ट एप्समा रेप्टाइल्समा चाहिँ फिदर्सहरु अट्याच भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरु उड्न सके एप्समा है सो रेप्टाइल्स नै एप्समा रेप्टाइल्स नै सिम्पली हामी त अब पाइसेसबाट नि इभल्भ हुँदै हुँदै म्यामलमा पुगेका हौं नि त सो रेप्टाइल्सबाट एप्स हो के कारणले भनेर प्रुभ गर्नु पर्दाखेरि चाहिँ फिदर्सको डेभलपमेन्टको कारणले भनेर भन्ने है अनि विङ्स जुन फोर लिम्ब छ त्यो चाहिँ मोडिफाइड भएर विङ्समा जान्छ अनि विङ्स भएपछि पनि त्यसले के गर्ने भयो त विङ्स चाहिँ फिदरले कभर गरेको हुन्छ अनि विङ्सले चाहिँ के गर्ने भयो त फ्लाइट मुभमेन्टलाई ट्रिगर गर्ने भयो अनि लाइट वेटको कारणले गर्दाखेरि बोन आर थिन एन्ड हलो बोन हलो हुन्छ खाली हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त लाइट बोन हुन्छ है अनि इन्डोथर्मिक मेटाबोलिजम इन्डोथर्मिक भनेको के भयो इन्डो भनेको हिट थर्मिक भनेको हिट भयो है सो हाई बडी टेम्परेचरको कारणले गर्दाखेरि पनि तिनीहरु उड्ने भए ओके सो युनिक रेस्पिरेटरी सिस्टम सो रेस्पिरेटरी सिस्टम पनि डेभलप भयो एप्समा रेप्टाइल्समा भन्दाखेरि रेप्टेलियन सिस्टम एप्समा पनि डेभलप भएको कारणले गर्दाखेरि चाहिँ उनीहरु के हुने भयो त फ्लाइ गर्नको लागि चाहिँ सक्सेसफुल हुने भए बुझ्नुभयो लङ्स हुन्छ नि फ्रगमा पनि लङ्स हुन्छ नि त्यो लङ्स चाहिँ केमा त इयर स्याकमा कनेक्ट हुने भयो अनि इयर स्याक्समा कनेक्ट भएपछि चाहिँ त्यसले चाहिँ त्यो चाहिँ फ्लाइट मेकानिजम्सको लागि चाहिँ अडप्ट हुने भयो है अनि बिक अनि बर्डमा बिक हुन्छ नि टिथहरु हुँदैन नि तर फ्रगमा टिथ हुन्छ नि भनेपछि नो बिकको इभल्भ भएर पनि के हुने भयो त यसले चाहिँ के गर्ने भयो बर्डहरु चाहिँ फ्लाइ गर्न सक्ने भयो सो बर्ड एज अ अनि ओभिप्यारिटी भनेको त एगले गर्ने भइहाल्यो सो बर्ड एज अ ग्लोरिफाइड रेप्टाइल्सको लागि चाहिँ रेप्टाइल्समा नै यो सर्टेन क्यारेक्टरिस्टिक्सहरु चाहिँ डेभलप भएर फ्लाइ गर्न सकेको हो भनेर लेख्नुपर्छ है सो क्यारेक्टरिस्टिक्समा यिनीहरु नै लेख्ने फिदर्स मोडिफाइड भयो विङ्स मोडिफाइड भयो अनि बल्ल तिनीहरु फ्लाइट गर्न सक्यो भनेर है सो बर्ड इभोल्युसन चाहिँ यो कारणले गर्दाखेरि बर्डहरु फ्लाइट गर्न सके सो इभोल्युसन अफ बर्डमा लेख्नुपर्ने कुराहरु यिनीहरु है बर्ड एज अ ग्लोरिफाइड रेप्टाइल्समा अब बर्डको इभोल्युसन जुरासिक पिरियडमा सुरु भएको इभल्भ फ्रम रेप्टाइल्स यो त भइहाल्यो यो कसले भन्नुभएको त भन्दाखेरि चाहिँ जेजी योङले पनि मास्टर्स अफ इयर भनेर बर्डलाई डिस्क्राइब गर्नुभएको अनि थोमस ह्याचहुलेक्सले पनि बर्डलाई चाहिँ ग्लोरिफाइड रेप्टाइल्स हो भनेर चाहिँ डिस्क्राइब गर्नुभएको ओके सो यो लेख्ने नाम यो कन्ट पार्नु भए पनि हुन्छ सजिलै छ नि त थोमस ह्याचहुलेक्सले चाहिँ बर्डलाई ग्लोरिफाइड रेप्टाइल्स भनेर चाहिँ क्लासिफाइड गर्नुभयो भनेर भन्ने अब त्यो त क्यारेक्टर्स भयो जुन क्यारेक्टर्सले गर्दाखेरि रेप्टाइल्समा नभएको क्यारेक्टर्स जुन क्यारेक्टर्सले गर्दाखेरि चाहिँ एप्सहरु चाहिँ फ्लाइ गर्न सक्यो अनि रेप्टाइल्सको जुन क्यारेक्टर मोडिफाइड भयो भनेर हामीले माथि पढ्यौं नि फिदर्स अनि त्यसपछि विभिप्यारिटीहरु हैन सो अब होमोलोजिस भनेको चाहिँ के सिमिलर छ त भन्दाखेरि रेप्टाइल्समा भएको स्केल चाहिँ बर्डको फिट भयो हैन अनि त्यसपछि रेड ब्लड सेल अनि इन म्यामल्स द रेड ब्लड सेल ल्याक न्युक्लियाई हैन अनि त्यसपछि दुईटैमा चाहिँ रेड ब्लड सेल भयो होमोलोगिस भनेपछि त दुईटैमा प्रेजेन्ट भएको हो नि त स्केल चाहिँ उसमा प्रेजेन्ट भयो त्यो चाहिँ बर्ड फिटमा चेन्ज भयो अनि योक्ट पोलार एग भनेको एगको विभिप्यारिटीको अघि कुरा गरेको थिएँ नि मैले सो त्यही भयो हैन न्युक्लिएटेड रेड ब्लड सेल दुईटैमा प्रेजेन्ट हुन्छ ओके रेड ब्लड सेल चाहिँ न्युक्लिएटेड हुन्छ है अनि हामी म्यामलमा चाहिँ रेड ब्लड सेल चाहिँ न्युक्लिएटेड हुँदैन रेड ब्लड सेलमा न्युक्लियस हुँदैन है सो त्यही कुरा भयो अनि त्यसपछि सिंगल मिडल इयर बोन दुईटैमा चाहिँ के हुने भयो त इयर बोन चाहिँ एउटा मात्र हुने भयो हामी म्यामलमा तीनटा हुन्छ नि हो हाम्रोमा स्मलेस्ट बोन पनि इयरमै हुन्छ नि सो स्टेप्स मात्र हुने भयो चाहिँ केमा त रेप्टाइल्स र एप्समा अनि लोअर ज म्यान्डिबल्स हुन्छ जुन लोअर ज भनेको म्यान्डिबल भयो अनि म्यान्डिबलमा चाहिँ 5 to 6 बोन चाहिँ दुईटै साइडमा 5 देखि 6 वटा बोन चाहिँ हुने भयो सो यो चाहिँ के भयो त रेप्टाइल्स र बर्डमा दुवैमा भएको सिमिलर क्यारेक्टर सो अब कनेक्टिङ लिङ्क बिट्विन रेप्टाइल्स एन्ड बर्ड भनेर सोध्छ है अनि त्यसपछि यो के हो त कनेक्टिङ लिङ्क बिट्विन रेप्टाइल्स एन्ड बर्ड भनेर पनि सोध्छ अनि कहिले चाहिँ आर्कियोपिटेरिक्सको चाहिँ राइट सर्ट नोट्स एन्ड आर्कियोपिटेरिक्स भनेर चाहिँ 2.5 मा पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ 5 मार्कमा पनि सोधिदिन्छ है सो 5 मार्कमा सोध्दाखेरि चाहिँ यो क्यारेक्टरले गर्दाखेरि बर्ड भयो अनि यिनीहरुमा होमोलोगिस दुईटैमा कमन चाहिँ यो क्यारेक्टर छ भनेर लेख्नुपर्छ है सो कनेक्टिङ लिङ्क चाहिँ
आर्कियोपिटेरिक्स यो चाहिँ फर्स्ट बर्ड टु फ्लाई रेप्टाइल्सबाट चाहिँ इभल्भ भएर चाहिँ फर्स्ट बर्ड हो जुन चाहिँ फ्लाई भयो है आर्कियोपिटेरिक्स भनेको चाहिँ कनेक्टिङ लिङ्क बिट्विन रेप्टाइल्स एन्ड बर्ड ओके सो माथिपट्टि अघि मैले भनेकै कुराहरू यसमा लेख्न सक्नुहुन्छ एभियन क्यारेक्टर अफ आर्कियोपिटेरिक्स भन्यो भने यो लेख्ने फिदर्स विङ्स लाइट वेट होइन इन्डोथर्मिक मेटाबोलिजम युनिक रेस्पिरेटरी सिस्टम अनि त्यसपछि दुईटैको कमन क्यारेक्टर भनेको यो होमोलोगिज लेख्ने सो आर्कियोपिटेरिक्स के हो किनभने फर्स्ट यसरी इभल्भ भएको हो नि त होइन अनि त्यसपछि रेप्टाइल्सको मात्र क्यारेक्टर भनेर पनि लेख्ने यहाँ तलपट्टि छ है सो यो आर्कियोपिटेरिक्स अहिले चाहिँ उ भइसकेको हो होइन एक्सटिङ्क्ट भइसकेको हो यो चाहिँ 135 to 155 मिलियन इयर्स अगो चाहिँ 1861 मा यसको फोसिल्स फाइन्ड गरेको थियो होइन अनि यहाँ के छ त यसको विङ्स बोन्सहरू छ नि विङ्सहरू यसरी देखिएको छ नि यहाँ हेर्नुहोस् त सो विङ बोन्सहरू छ अनि फ्लाइट फिदर्स पनि यो भयो फिदर्सहरू पनि देख्न सकिन्छ अनि टेलमा पनि के छ त टेलमा पनि फिदर्स छ भनेपछि चाहिँ यसरी फिदर्सहरू अट्याच भएर चाहिँ रेप्टाइल्सहरू चाहिँ एप्समा चेन्ज भएका रहेछन् भनेर होइन सो यो चाहिँ थ्योरी अफ इभोल्युसन स्टडी गर्नको लागि एकदमै इम्पोर्टेन्ट हो यो कनेक्टिङ लिङ्क बिट्विन जे पनि कनेक्टिङ लिङ्क बिट्विन बर्ड्स एन्ड म्यामल कनेक्टिङ लिङ्क बिट्विन पाइसेस एन्ड एम्फिबियन होइन सो सबैको कनेक्टिङ लिङ्क चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है थ्योरी अफ इभोल्युसनको लागि पनि यो इम्पोर्टेन्ट भइहाल्यो अनि आर्कियोपिटेरिक्सको सर्टेन क्यारेक्टरिस्टिक्सहरू हेरौँ है त सो टिथहरू चाहिँ रिड्युस हुन्छ भनेको थिएँ होइन टिथहरूको यसको काम छैन यसमा त बिगको काम हो सो के हुन्छ त ब्लन्ट हुन्छ ओके स्मल रेप्टेलियन्स टिथहरू यसमा प्रेजेन्ट हुन्छ ओके रेप्टाइल्समा त टिथ हुन्छ समहाउ होइन सो रेप्टेलियन्स टिथहरू चाहिँ स्मल सानो हुँदै जान्छ है अनि फिदर्स केमा आउँछ त विङ्स र टेलमा फिदर आउँछ ओके अनि स्ट्रङ रनिङ टेरेस्ट्रियल बर्ड द्याट कुड लिभ त्यो आर्कियोपिटेरिक्सको क्यारेक्टर भयो है यसले चाहिँ के गर्न सक्छ त टेरेस्ट्रियल बर्ड भयो अलि यो फर्स्टमा त टेरेस्ट्रियलै हुने भयो नि त रेप्टाइल्समा चाहिँ विङ्सहरू आएको हो नि होइन सो रेप्टाइल्समा विङ्सहरू आइसकेपछि चाहिँ विङ्सहरू आउँदाखेरि पनि विङ्स पहिले उड्न त सकेन नि त बिस्तारै त्यसको अनि पहिला फिदर्सहरू आयो अनि त्यसपछि त्यसको बोनहरू होलो भयो अनि बल्ल त्यो उड्न क्यापेबल भएको हो नि त होइन सो फर्स्टमा चाहिँ यसलाई टेरेस्ट्रियल बर्ड भनेर नै भनिन्छ कनेक्टिङ लिङ्क भयो नि त दुईटाको बिचमा अनि यसपछि बल्ल इभोल्युसन हुँदै चाहिँ बर्डले फ्लाइ गर्न लागेको हो नि त सो त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि यसमा यो चाहिँ उड्न सक्दैन थियो फिदर्सहरूको प्रेजेन्ट चाहिँ हुन्थ्यो तर पनि उड्न चाहिँ सक्दैन थियो एकदमै सानो कुखुराले जस्तै सर्ट फ्लाइट्सहरू मात्र दिन सक्थ्यो है अनि यो सस्टेनेबल फ्लाइट गर्न नसक्ने भयो होइन अनि कर्ब्ड क्लज हुने भयो अघि त्यो जुन हामीले क्लजहरू पढेको थियौँ नि त्यो मेकानिजम के भन्छ पर्चिङ मेकानिजमको लागि एडजस्ट हुनको लागि अनि त्यसपछि यिनीहरूको चाहिँ क्लजहरू चाहिँ एकदम स्ट्रङ हुने भयो ओके अनि यिनीहरू चाहिँ जस्तो बर्डको जस्तो उड्न त सक्दैन थिए तर पनि फिदर्सहरूको प्रेजेन्टले गर्दाखेरि बिस्तारै चेन्ज आउन लागेको भएर नि यसलाई कनेक्टिङ लिङ्क भनेर भनेको हो नि त सो यो चाहिँ सर्टेन क्यारेक्टरिस्टिक्स भयो यो क्यारेक्टरिस्टिक्समा चाहिँ माथिकै कुराहरू पनि लेख्न सक्नुहुन्छ है सो बर्डको मात्र क्यारेक्टर्स भन्यो भने यो लेख्ने फिदर्स विङ्स अनि त्यसपछि दुईटैको होमोलोगिस बर्ड र रेप्टाइल्सको होमोलोगिस अब आर्कियोपिटेरिक्स मात्र आयो भने बर्डको क्यारेक्टर पनि लेखिदिने यो पनि लेखिदिने होइन अनि कहाँ पत्ता लगाएको थियो फोसिल्स मात्र भनेर पनि लेखिदिने अनि यिनीहरू पनि लेख्न सक्नुहुन्छ अब कनेक्टिङ लिङ्क भन्ने बित्तिकै त्यो डाइरेक्ट चेन्ज भएर उडिहाल्न त सकेन नि त पहिला फिदर्सहरू आयो त्यसको बोन्सहरू बिस्तारै हलो हुँदै गयो अनि पल्ल पछि उड्न सकेको हो नि त सिम्पल कुरा भयो होइन सो त्यसरी चाहिँ लेख्नु होला सो बर्ड आर डाइनोसर पनि सर्टेन क्यारेक्टर्सहरू चाहिँ म्याच हुने भएको कारणले गर्दाखेरि डाइनोसरमा पनि फिदर्सहरू आएर अनि होलो बन भएर यो पनि डाइनोसर जस्तै देखिन्छ नि सो त्यसरी चाहिँ के भएको त इभल्भ भएको रेप्टाइल्सबाट नि इभल्भ भएको भनेर भन्ने है अनि त्यसपछि अब चेन्ज हुँदाखेरि त तिनीहरूको भित्रको फिजियोलोजिकल सिस्टम पनि सबै चेन्ज हुनु पर्यो नि होइन सो सर्कुलेटरी र रेस्पिरेटरी सिस्टम पनि चेन्ज भयो केमा एडजस्ट हुनको लागि चेन्ज भयो त भन्दाखेरि चाहिँ फ्लाइट मेकानिजम्सलाई चाहिँ के गर्नको लागि त एडप्ट गर्नको लागि फ्लाइटलाई हेल्प गर्नको लागि चाहिँ सर्कुलेटरी र रेस्पिरेटरी सिस्टम चेन्ज भयो है हुनै पर्यो नि त अब त्यो सर्कुलेटरी र रेस्पिरेटरी सिस्टम पनि के हुन्छ त अलिकति कम्प्याक्ट हुन्छ है
एकदमै लार्ज हेभी हुँदैन, कम्प्याक्ट भएर साइजमा पनि रिड्युस हुन्छ। सो द्याट त्यसको बडीको वेट मेन्टेन गर्नु पर्यो नि त, उड्नको लागि त एकदमै लाइट वेट चाहियो। सो त्यही भएर चाहिँ सर्कुलेटरी रेस्पिरेटरी सिस्टममा पनि चेन्ज आउने भयो। सो फ्लाइट गर्नको लागि चाहिँ के हुने भयो त, फोर्सेसहरू जेनेरेट गर्नु पर्यो। फोर्स भएपछि बल्ल तिनीहरू अगाडिपट्टि मुभ हुन सक्यो नि त, फिदर्सले फोर्स लगाउनु पर्यो। सो अब अरू के लेख्न आएन भने के कुरामा मोडिफाइड भयो भनेर अब आफूलाई पनि थाहा हुन्छ नि त। सर्कुलेटरी सिस्टममा मोडिफाइड भयो, रेस्पिरेटरी सिस्टममा मोडिफाइड भयो, फ्लाइट गर्नको लागि चाहिँ उनीहरू के गर्ने भयो त, सक्सेसफुल भए होइन। अनि त्यसपछि बडीको वेट रिड्युस हुने भयो, बोनहरू हलो हुने भयो। के कारणले गर्दाखेरि बडी उठ्छ त थाहा छ नि। सो जे थाहा छ त्यही लेख्ने होला, के लेख्ने भनेर त्यस्तो गर्नै पर्दैन है। सो के कुरामा मोडिफाइड हुन्छ त्यही नै लेख्ने हो। ओके, सो बर्डको विङ्सहरू पनि स्पेसलाइज फर पर्टिकुलर काइन्ड अफ फ्लाइट। अहिले फ्लाइट फिदर्सको टाइप पनि छ, सो त्यहाँनिर पनि पढौँ है। सो विङ्सहरू चाहिँ 4वटा टाइपको हुने भयो। इलिप्टिकल विङ्स, हाई स्पिड विङ्स, डाइनामिक विङ्स, हाई लिफ्ट विङ्स। यो विङ्सको त्यति धेरै इम्पोर्टेन्ट त छैन, त्यही पनि नामहरू चाहिँ थाहा पाइराख्नु होला है। स्लाइड प्रोभाइड गर्छु, त्यहीँनिर हेर्न सक्नुहुन्छ। ल, अर्को फिदर्स। अब फिदर्सको टाइप भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ, राइट द टाइप्स अफ फिदर्स भनेर। ओके, सो फिदर्स भनेको जुम गरौँ। ओके, सो फिदर्स भनेको के हो त भन्दाखेरि यो चाहिँ जेनरली रेप्टाइल्सको स्केल्सबाट चाहिँ न्यू स्ट्रक्चर, रेप्टाइल्सको स्केल मोडिफाइड भएर चाहिँ होइन। रेप्टाइल्सको स्केल जस्तै स्ट्रक्चर, रेप्टाइल्सको स्केल जस्तै अर्को बर्डमा हुने स्ट्रक्चर चाहिँ फिदर्स भयो है। यो चाहिँ कतै रेप्टाइल्सको स्केलसँगै कोरिलेट गर्न सकिन्छ, तर स्केल्स नै मोडिफाइड भएर भएको हो भनेर चाहिँ भन्न सकिँदैन। ओके, सो फिदर्स कहाँबाट ओरिजिनेट हुने भयो त भन्दाखेरि स्किनको लेयरबाट, स्किनको लेयरको डिपबाट, स्किनबाट ओरिजिनेट भएको हुन्छ नि फिदर्स। त्यसरी स्किनको इन्डोथर्मल टिस्युजबाट। सो इन्डोथर्मल टिस्युजबाट चाहिँ के हुने भयो त, फिदर्सको ओरिजिनेट हुने भयो। ओके, ल, पहिला सुरुमा फिदर्स डेभलप हुँदाखेरि चाहिँ फ्लाइटको लागि भनेर डेभलप भएको होइन। पहिले सुरुमा फ्लाइटको मेकानिजम्सको लागि फिदर्स, त्यो जुन कनेक्टिङ लिङ्कमा आयो नि, त्यसमा पहिला फिदर्सहरू आएको थियो नि, त्यो फिदर्स चाहिँ पहिले फ्लाइट गर्नको लागि आएको होइन। पछि चाहिँ विङ्सले हो नि त फ्लाइट गर्ने, पछि चाहिँ यिनीहरू पनि विङ्सले फ्लाइ गर्न थालिसकेपछि चाहिँ मोडिफाइड भएको हुन् है त फ्लाइटको लागि। सो पहिला सुरुमा चाहिँ फिदर्स के को लागि इभल्भ भएको थियो त भन्दाखेरि थर्मोरेगुलेसनको लागि। थर्मोरेगुलेसन भनेको चाहिँ हिटको रेगुलेसनको लागि, हिट मेन्टेन गर्नको लागि, हिट लसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ पहिला सुरुमा फिदर्सहरूको चाहिँ इभल्भ भएको थियो है। सो फिदर्सहरू कसरी फर्मड हुन्छ त भन्दाखेरि डर्मल प्यापिला, डर्मल भनेको स्किनमा भएको प्यापिलासँग चाहिँ, प्यापिलाबाट चाहिँ यो फर्म भएको हुन्छ है। पहिला चाहिँ प्लाकोइड स्केल, अब मैले स्केल पढाएँ नि, स्केल सँगसँगै रिलेट गर्न सक्ने स्ट्रक्चर हो भनेर भने। सो स्केल पनि प्यापिलाबाट ओरिजिनेट भएको हुन्छ, फिदर पनि त्यहीबाट ओरिजिनेट हुने भयो है। सो त्यति धेरै इम्पोर्टेन्ट छैन ओरिजिन नै त। सो डेभलपमेन्ट चाहिँ डर्मल प्यापिलाबाट हुन्छ भनेर चाहिँ बुझ्नुभयो हुन्छ है। एपिडर्मिसबाट प्यापिला ग्रोथ हुने भयो, अनि त्यसपछि त्यसले चाहिँ फिभर, प्रिमोडियम, पहिला सुरुमा फिदर प्राइमोर्डियम बनाउने भयो है। अनि डर्मल प्यापिला चाहिँ भास्कुलराइज भनेपछि मसल्सहरूबाट डेभलप भइसकेपछि चाहिँ के हुने भयो त, यसले चाहिँ फिदरलाई चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने भयो। सो डर्मल प्यापिलाले चाहिँ त्यसको बेस पनि फर्म गर्ने भयो, अनि त्यसलाई न्युट्रिसन पनि प्रोभाइड गर्ने भयो है। ल, ओके, अब जाम फिदर्सको टाइपमा। फ्लाइट फिदर्सको पनि यहाँ पहिला यतैबाट पढौँ है, अनि सजिलो हुन्छ। ल, सो मर्फोलोजिकल भेराइटिज अफ फिदर्स। फिदर्सको कतिवटा भेराइटी हुन्छ भन्दाखेरि पहिला सुरुमा फ्लाइट फिदर। सो फ्लाइट फिदर भनेको चाहिँ के गर्ने भयो त, यिनीहरू अलिकति लाइट वेटका हुने भयो होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ, देख्दै कस्तो हल्का देखिएको छ नि। अनि यो चाहिँ फिदर्सको टाइपहरू भयो। यो बिचको लाइनलाई ऱ्याचिस भन्यो, ऱ्याचिसले चाहिँ दुईटा सिमेट्रीमा डिभाइड गरेको हुन्छ। यो पुरै सर्फेसलाई भेन भन्यो। सो फिदर्सको यो चाहिँ यो स्ट्रक्चर बनाउन
सिकेर जानु होला है। अनि एउटा एउटा सिमेट्रिकल पार्टलाई चाहिँ बार्ब बन्यो। अनि यो तलपट्टिको यो अलिकति छुट्टेको छुट्टेको सबैजनाले इमेजिन गर्नुभएको होला है, फिदर्स त देख्नु भएको छ नि। अनि यो तलपट्टिको पार्टलाई चाहिँ के भन्यो त, तलपट्टिको यो पार्टलाई चाहिँ हेलोस्वाफ र क्यालामस भनेर भन्यो। यो छुट्टेको जुन एउटा एउटा पार्टलाई चाहिँ डाउनी बार्ब भनेर भन्यो। अनि यो माथिपट्टिको चुच्चो पार्टलाई चाहिँ आफ्टर फिदर भनेर भन्यो। यसले चाहिँ जेनरली फ्लाइट फिदर भन्ने बित्तिकै यसले के गर्ने भयो त, फ्लाइट मेकानिजम्समा चाहिँ हेल्प गर्ने भयो है। अर्को चाहिँ कन्भर्ट फिदर। सो कन्भर्ट फिदर भनेको चाहिँ यसले चाहिँ यसको चाहिँ काम फ्लाइटमा होइन, यस्तो एकदमै फ्लाइटलाई हेल्प गर्ने खालको फिदर भनेको चाहिँ अलिकति इलोङ्गेटेड टाइपको हुन्छ, सिमेट्रिकल टाइपको हुन्छ। भनेको माथिसम्म नै के हो त अलिकति इक्वल डेभलपमेन्ट जस्तो देखेको छ नि है, त्यस्तो हुन्छ। अनि कन्भर्ट फिदर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ सेप, त्यो फिदर्सलाई बर्डलाई चाहिँ बडीलाई सेप दिनको लागि मात्र युज हुन्छ है। सो यस्तो टाइप अफ अलिकति बुसी टाइपको धेरै फिदर्सहरू भएको चाहिँ, यस्तो धेरै जुसहरू भएको चाहिँ के हुन्छ त, कन्भर्ट फिदर्स हुन्छ है। यसको चाहिँ के हो भन्दाखेरि जेनरली चाहिँ सेप दिनको लागि मात्र युज हुन्छ, सेप दिनको लागि। अनि त्यसपछि यो फिदर्सहरूलाई सपोर्ट गर्नको लागि चाहिँ कन्भर्ट फिदर्स युज भएको हुन्छ। यहाँनिर देखेको रहन्छ ल। सर्टर यिनीहरू चाहिँ अलिकति छोटो हुन्छ मेन फिदर्स भन्दा चाहिँ। फ्लाइट फिदर्सहरू चाहिँ मेन फिदर्स भयो, अनि यो कन्भर्ट फिदर्स चाहिँ मेन फिदर्स भन्दा छोटो हुन्छ है। अनि डाउन फिदर्स भनेको चाहिँ कन्भर्ट होइन है, काउन्टर फिदर्स हो। यो मिस्टेक भएको रहेछ, सरी। त्यही त COUNTER काउन्टर फिदर्स भयो है। यसले चाहिँ सेप दिनको लागि हेल्प गर्ने भयो, यो कन्भर्ट होइन है। ओके ल, डाउन फिदर भनेको चाहिँ यो चाहिँ केमा, काउन्टर फिदर्सको तलपट्टि प्रेजेन्ट हुन्छ। फ्लाइट फिदर्स भयो, फ्लाइट फिदर्सलाई सपोर्ट गर्नको लागि सेप प्रोभाइड गर्नको लागि चाहिँ काउन्टर फिदर भयो। अनि काउन्टर फिदर्सको तलपट्टि चाहिँ के प्रेजेन्ट हुन्छ त, डाउन फिदर्स हुन्छ है। सो अघि त्यो बार्ब्स भनेको थियो नि, त्यो यस्तो कनेक्टिङ लिङ्क, सबैको जेनरल डिभिजन चाहिँ यही हो। सो यो चाहिँ के गर्नुपर्छ त, कण्ठ पार्नुपर्छ। अनि फिदर्सको भेराइटी लेख भन्यो भने चाहिँ यो फिगर बनाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ है। सो जेनरली तिनवटा भयो, फ्लाइट फिदर्स अनि यो डाउनी बार्ब। यहाँनिर स्ट्रक्चरै देख्न सक्नुहुन्छ नि, यसको बार्बहरू चाहिँ के हुन्छ त, रिड्युस भएको हुन्छ, सर्ट हुन्छ। अनि यसले चाहिँ तलपट्टि प्रेजेन्ट हुने भनेपछि के गर्छ त, बर्डलाई चाहिँ इन्सुलेट गर्नको लागि। इन्सुलेट भनेपछि चाहिँ बर्डको बडीबाट चाहिँ हिट लस गर्नको लागि चाहिँ के हुन्छ त, डाउन फिदर्सले हेल्प गर्ने गर्छ है। अनि अर्को हियर फिदर्स भनेको चाहिँ लामो टाइप अफ यस्तो फिदर पनि देख्नु भएको होला। यसलाई चाहिँ फोलिफ्ल्युम पनि भनिन्छ है, फोलिफ्ल्युम्स पनि भनिन्छ। कहिलेकाहीँ सर्ट नोटमा सोधिन पनि सक्छ। सो यो फिगर पनि कण्ठ पारेर जानु होला। ओके। अनि यो चाहिँ काउन्टर फिदर्ससँगै बडीमा चाहिँ काउन्टर फिदर्स हुन्छ नि तलपट्टि रिजनमा, त्योसँग चाहिँ यो चाहिँ स्क्याटर्ड भएको हुन्छ है। अनि कलरफुल फिदर्स अफ पिकक, पिककको जुन त्यो कलरफुल लामो लामो फिदर्स हुन्छ नि, त्यो चाहिँ के हो भन्दाखेरि हियर फिदर्स भयो। हाम्रो बडीको हियर जस्तै उनीहरूको बडीमा चाहिँ हियर फिदर्स हुन्छ है। सो फिदर्सको जेनरल क्लासिफिकेसन यही नै भइहाल्यो, चारवटा टाइप अफ हुने भयो। फ्लाइट फिदर्सले जेनरली फ्लाइटमा हेल्प गर्ने भयो, काउन्टर फिदरले सेप दिने भयो, डाउन फिदरले के गर्ने भयो त, इन्सुलेसनको लागि हेल्प गर्ने भयो। अनि हियर फिदर्सले बडीको इच एन्ड एभ्री पार्टलाई कभर गर्ने भयो। सो यति चारवटा हो भनेर बुझ्नु होला। सो फ्लाइट फिदर्स यहाँनिर भयो, टेल फिदर्स टेल रिजनमा प्रेजेन्ट हुने भयो। अनि यो फिदर्स पनि अर्को कुरा है, प्राइमेरी सेकेन्डरी टर्सरी भन्ने हुन्छ। सो प्राइमेरी भनेको फर्स्टमा फर्म भएको, अलिकति फर्स्टमा फर्म भएकै भनेर बुझ्नुभयो हुन्छ है। सो माथिपट्टिको पार्टको प्राइमेरी भयो, टर्सरी भनेको त थर्ड भयो है त। सो तलपट्टिको पार्टको टर्सरी, सेकेन्डरी, प्राइमेरी, टर्सरी सेकेन्डरी प्राइमेरी भनेर पनि फिदर्सको टाइपहरू लेख्न सक्नुहुन्छ। अनि त्यो वर्क फङ्सन्सको आधारमा चाहिँ के गर्ने त, चारवटा टाइपको हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। अनि यो माथिपट्टिको चाहिँ जेनरली यति मात्र बुझ्नु होला कि फिदर्सहरू चाहिँ डर्मल प्यापिलाबाट चाहिँ ओरिजिनेट भएको हुन्छ भनेर है। सो यहाँ यति मैले भनेको कुराहरू लेख्नु भयो भने पनि 5 मार्कको लागि चाहिँ इनफ हुन्छ, फिगर चाहिँ बनाउनु पर्ने हुन्छ है। सो स्लाइड पनि प्रोभाइड गर्छु, अरू कुराहरू हेर्न सक्नुहुन्छ। ओके। सो यति भयो आजलाई, बोटनी क्लास हुन्छ होला, यति नै भयो है। म्यामको क्लास ढिला भइसक्यो ल। आइडेन्टिफिकेसन अफ फिस
पनि पढ्न आउनु पर्ने हो। यो म भोलि गर्छु नि त। ल